श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले हाम्रो वैदिक नयाँ वर्षको दिन अथवा वैशाखी सङ्क्रान्तिको दिन शुभकामना बक्सिबक्सदा पृथ्वी पथको कुरा गरिबक्स्या छ। हजुर, यसको अर्थ मैले के बुझाएको छु भने श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारले तत्कालीन समयमा गोर्खामा बसेर काठमाडौँ, ललितपुर, भक्तपुर अथवा यो 22-24 राज्यहरू एककरण भएको थिएनन्, जहाँ पनि सरकार आफै सहरी भएर आफै नै युद्ध मोर्चा सम्हाली बक्सेर बडा महाराज धीराज सरकारले यो नेपाल एककरण गरिबक्सेको थियो। हजुर, त्यस्तै अहिले 22-24 राज्य जस्तै हो नि त। जस्तो तपाईँको जातीय राज्यको कुराहरू छन् होइन, जातीय विभेदका कुराहरू छन्, भेकीय कुराहरू छन् होइन, धार्मिक कुराहरू छन्। यो विभिन्न यो जुन एउटा विभाजित गर्ने गरी जुन त्यो निलो कभरले छोपिएको जुन बाइबल लिएर आइयो, त्यो बाइबल च्यात्नका लागि र फेरि श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारले हुकुम भए जस्तै यो मुलुक मेरा साना दुःखले आर्जेको मुलुक होइन, 4036 वर्गको फुलबारी हो चेतना भया भनेर हुकुम भए जस्तै फेरि 4036 वर्गको फुलबारी बनाउनका लागि श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारले तपाईँको जाई कटक नगर्नु, झिकी कटक नछाड्नु भन्ने अर्थी उपदेशलाई मनन हृदयङ्गम पुनर्विचार गरी बक्सेरै अब म नै बाहिर ननिस्किन्जेलसम्म कसैबाट सम्पूर्ण नेपालीहरूको साझा नेतृत्व हुन सक्दो रहेछ राजाले भन्ने कुरा बुझिबक्स्या भएर पृथ्वी पथको कुरा गरिबक्स्या हो भन्ने मैले बुझाएको छु। राजाको पृथ्वी पथको कुरा गर्ने त्यति बेला जति बेला यो सूर्य उदाउँछ नि होइन, एकछिन हत्केलाल छेक्न खोजेर चाहिँ छेक्न खोजिन्छ होला, तर हत्केलाल छेकेर त तपाईँ राजतन्त्र फर्किने सवालमा सरकारले जतिसुकै दमन गरे भने पनि त्यो फर्किने सवालमा नेपालमा राजा फेरि राजगद्दी बस्ने सवालमा कुनै रोकटोक हुन सक्दैन। मैले तपाईँलाई के भन्नु खोजेको भन्दा तपाईँले जस्तो आज अहिले पनि भर्खर बादल लगाइरहेको छ नि त, तर सूर्य उदा छ। हजुर, सूर्य प्रत्यक्ष रूपमा नदेखिरहेको मात्रै हो नि त। आजसम्म चाहिँ हामीले प्रत्यक्ष रूपमा देख्न सकेनौँ भनेको तपाईँले जस्तो संवैधानिक राष्ट्र संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल कुरा अथवा 2047 सालको संविधान कुरा गरेको र त्यही 2047 सालको संविधानभित्र हो नि त 2033 सालको मेलमिलापको नीति विश्व प्रसाद कोइरालाको नेपाली काङ्ग्रेसको र नेकपा एमालेको जनताको बहुदलीय जनवाद मदन भण्डारी जुन प्रतिपादन गरे, मदन भण्डारीको र तपाईँको राजा वीरेन्द्रको सम्मिश्रणमा चाहिँ जनताको बहुदलीय जनवाद भन्ने दर्शन प्रतिपादन भयो। राजा महेन्द्रको र विश्वेश्वर प्रसाद कोइरालाको सम्मिश्रणबाट मेलमिलापको नीति तयार भयो हो नि त। त्यसैले त विश्वेश्वर प्रसाद कोइराला 2033 सालमा राजा रहेन भने काङ्ग्रेससँग राजा रहन र यो दुइटै नरहँदा मुलुक रहन भन्ने कुरा त्यहाँ राम्रोसँग चरितार्थ भयो त, राम्रोसँग देखियो त होइन। राजा वीरेन्द्रसँगको छलफल पछाडि मदन भण्डारीले सोचेको जुन सोच छ, जुन सोच बन्यो, संसारमा कहीँ कतै बहुदलीय जनवाद भन्ने हुन्छ कम्युनिस्टको बाटो के त जस्तै पृथ्वी पथको कुरा गर्नुभयो राजा ज्ञानेन्द्रले। बाटो के त जस्तै पृथ्वी पथ भन्दाखेरि पृथ्वीनारायण शाहले गठन गरेको सेनाको के भूमिका रहन्छ त्यसमा? यस्तो पहिलो कुरा त अहिले पृथ्वीनारायण शाहले श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारले गठन गरेको जुन गोर्खाली सेना छ, त्यो सेना चाहिँ नेपालीमा रूपान्तरण भएको छ। त्यो पनि अब गोर्खाली हुन जरुरी छ भनेको गोर्खाली हुनैपर्छ। त्यो अलिकति अरू अन्त जतासुकै धमिलो छ जुन सङ्घ सङ्गठन संस्था जे हेरे पनि त्यो अलिकति अझै पनि छवि केही राम्रो छ भन्ने खालको छ। हुन त त्यहाँ पनि अब उहाँ युएनमा के अरे हतियारै बन्दुकै बेचेको बेइज्जत पनि छ छनलाई, तथापि अझै पनि त्यो नेतृत्वमा सङ्गठन चाहिँ त्यति बदनाम भएको छैन। अझै पनि श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारको हाकिमहरूले चाहिँ त्यो फोटो राखिरह भएर त्यसको त्यो फोटोको असर चाहिँ छ, तर त्यो चाहिँ बोक्रा भयो होइन। अब गुह्य रूपमै अब फेरि साँच्चीकै जुन अङ्ग्रेजको सेनाहरूलाई लखट्ने अथवा हिटलरलाई तर्साउन हाल्ने सेना बन्न जरुरी छ, त्यसको लागि चाहिँ नेपाली सेनाबाट फेरि शाही नेपाली सेना हुन जरुरी छ। शाही नेपाली सेना हुनका लागि सेनाको साथ बिना पृथ्वी पथ सम्भव होला त? सेना तपाईँ पनि हो, म पनि हो। त्यति बेला सेना बन्दुक बोक्ने मान्छे मात्रै सेना होइनन् होइन। 6 महिनाको बच्चा सुत्केरीले 6 महिनाको बच्चा कोखिलामा च्यापेर बलभद्र कुँवरलाई साथ दिएको इतिहास छ। त्यसो हुँदाखेरि
अङ्ग्रेजहरूलाई त्यसरी हराउन सकेको। त्यसो हुँदाखेरि हामी सम्पूर्ण वीर गोर्खालीहरू सेना नै हो, जन्मजातै सेना हो होइन। बन्दुक बोक्दैमा सेना हुने, बन्दुक नबोकेर सेना नहुने चाहिँ होइन, तर बन्दुक बोकेकाहरू औपचारिक सेना हुन्, तिनीहरू अगाडि लाग्नुपर्छ भन्ने हो। बलबहादुर कुँवर जस्तै होइन भने फेरि जन्मिन्छ कालुपाँडे विराज बखतीको ठाउँमा, फेरि जन्मिन्छ कालुपाँडे, जन्मिन्छ कालुपाँडे, फेरि जन्मिन्छ कालुपाँडे। राजा र राजमुकुट मुलुक जस्तै मर्नु पनि तयार हुन्छ। जस्तै अहिले पनि सैनिक कार्यालयहरूमा शालिग हुनु, श्रीपाँचबाट महाराधिराजको फोटोहरू राखिनु, त्यो होइन आफैमा त्यो गर्विलो कुरा छ होइन। त्यो बाहिनीको नामहरू पनि पृथ्वीनारायण शाहको शालिग राख्दैमा, फोटो राख्दैमा राम्रो हुन्छ भन्ने चाहिँ हुँदो रहेन रहेछ होइन। त्यो कता त्यो कथित आफ्नो जन्मदातालाई त बिर्सेको छैन भन्ने ज्वलन्त उदाहरण होइन। कथित मध्य प्रदेशको के अरे प्रमुख बनाएका मान्छे के ऐराज भन्नेलाई अहिले बलात्कारको केसले जेलमा छन्। पृथ्वीनारायण शाहको फोटो राख्दैमा फेरि त्यो सच्चा राष्ट्रभक्त राजभक्त जनसेवक बन्छ भन्ने चाहिँ होइन होइन होइन। त्यसका लागि मन वचन कर्मले नै आबद्ध हुनु पर्यो र त्यो मन वचन कर्मले नै समर्पित हुनु पर्यो मुलुक र जनता। अनि उहाँले गठन गरेको सेना जस्तै तपाईँको अभिभावक को त सेनामा अभिभावक जन्मदाता पिता को त 2047 सालको संविधानले दिएको प्रदत्त अधिकार भनेको नेपाली सेनाको अथवा शाही सेनाको चाहिँ तपाईँको सुप्रिम कमान्डर भनेको श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार हो। यो जुन संविधान बन्यो नि, कथित संविधान रूपी बाइबल जुन जाहेर भयो, 5 बुँदे सहमति जारी भयो, संवैधानिक राष्ट्र संस्था चिरकालसम्म रहिरहने, त्यहाँ नै नजाउँ, त्यहाँ 5 बुँदे समय आउनु परेन। श्री 5 महाराज धिराज सरकारलाई तत्कालीन समयका प्रधानमन्त्री शेरबहादुर देउवाले धारा 127 मा टेकेर संसद बुझाए हो। जनप्रतिनिधिले संसद बुझाएपछि जेका लागि बुझाइएको थियो त्यो गरिदिनु पर्यो होइन। धारा 27 मा टेकी बक्सेर पछि उनले त्यो संविधानले प्रदत्त गरेको अधिकार के थियो भन्दा त्यो जुन संसद विघटन भइसकेपछि त्यो प्रधानमन्त्रीले 6 महिना मात्रै काम सरकार चलाउन सक्थ्यो र त्यसले निर्वाचन गराउनु पर्थ्यो। उसले निर्वाचन नगराएपछि धारा 27 मा टेकी बक्सेर 3 वर्षका लागि मैले यो मुलुकलाई पहिला शान्ति र अमन चयन कायम गर्छु, त्यसपछि फेरि विकास निर्माण काम गरौँला। विकास निर्माण काम गर्ने बेलामा हामी सँगै होला, त तिमीहरूलाई नै म यो तिम्रो राज्य व्यवस्था तिमीहरूलाई नै दिन्छु, अहिले जसरी चलाइरहेको थियो त्यसरी नै। त्योभन्दा अगाडि चाहिँ पहिला शान्ति अमन चयन कायम गरौँ भन्ने गरी हातमा लिबक्सा। किनभने त्यो बेला माओवादी विध्वंस पनि मचेको थियो। माओवादी विध्वंस होइन, पोलपोटहरू, कम्बोडियाका पोलपोटहरूले मन्दिर भत्काइरहेको थिए, चर्च बनाइरहेको थिए, बाइबल बोक्नेहरू बाँचिरहेको थिए, जसले वैदिक सनातन पद्धति मान्थे, मन्दिर छिर्थे, ती मरिरहेको थिए, मारिरहेको थियो हो। तिनलाई बचाउनका लागि पण्डित नारायण पोखरेल पनि मारिएका थिए होइन। नारायण पोखरेल मात्रै होइन, शिक्षक मारिएको छ, पढ्दै गरेको विद्यार्थीलाई जबरजस्ती अपहरण गरेर लिएर गएर जनसेना बनाइएको छ, आफ्ना छोरछोरी अमेरिकालाई राखेर पढाछन् होइन। बाबुराम भट्टराईको मानुषीलाई हेरौँ होइन। त्यसो हुँदा यो सबै कुरा देखेपछि त राजा भनेको त मुलुकको त राजा रानी भनेको त बाआमा हो नि त, जसरी हाम्रो घरको बाआमा हो त्यसरी नै राजा रानी भनेको त मुलुकको बाबुआमा हो। त्यसो त आफ्नो कर्तव्यबाट च्युत भएर त बस्न सकिएन। त्यसो त महाराज धिराज सरकारले त्यो कदम चालिबक्स्यो, तर त्यो ब्याकफायर भयो भनेको त्यसले के गर्यो, प्रतिकूल असर गर्यो र आम जनताहरू नबुझेर अथवा सरकारकै शब्दमा भन्दा पर्दा दिग्भ्रमित भएर जनताहरू सडकमा आयो, जनताहरू मार्नुहुन्न भन्ने हिसाबले त्यति बेलाको जनताको माग भनेको प्रजातन्त्र मात्रै थियो, गणतन्त्र धर्मनिरपेक्ष संहिता थिएन होइन। त्यो माओवादीलाई दिनपर्ने जुन नोट र गोठ थियो नि, त्यो नोट र गोठ दिन नपरे हुन्थ्यो भनेर जनताले प्रजातन्त्रको मागसहित आन्दोलनमा आए र त्यो प्रजातन्त्र चाहिँ कतिपय कसरी हुन सक्थ्यो भन्दाखेरि प्रतिनिधि सभा मात्रै बिउताइदिए हुन्छ, त्यसपछि प्रजातन्त्रको पुनर्बहाली हुन्छ भन्ने कुरा भयो होइन। त्यति बेला त एमाले काङ्ग्रेस दुइटैले आधा स्वच्छ प्रतिगमन भनेर भनेकै हुन् होइन। र महाराज धिराज सरकारले त्यो सबै कुरा गरिदिइसके बक्से पछाडि प्रतिनिधि सभा महाराज धिराज सरकार आफैले नै सिग्नेचर गरिबक्सेर बिउताइदिइसके पछाडि जुन तत्कालीन समयको आम निर्वाचन भागै नलिएको माओवादीलाई दोस्रो दलको रूपमा जब प्रतिनिधि सभामा लग्यो, त्यो संवैधानिकता मिच्या थियो। त्यो संवैधानिकता मिचेको भएर त्यो संवैधानिकता फर्किनका लागि 2047 सालको संविधानमा फर्किनुपर्छ र 2047 सालको संविधानमा फर्केपछि स्वतः श्री 5 महाराज धिराज सरकार शाही सेनाको सुप्रिम कमान्डर भइबक्सिन्छ होइन। त्यसले गर्दा हामी पहिला विधि र सेनाले स्वीकार्छ त तपाईँले अहिले भनेको कुरा। अस्ति पनि जस्तो हामीले चैत 15 गते गरेको आन्दोलनमा को
सेरोफेरोमै प्रधान सेनापतिले चाहिँ हामी जनताका सेना हौ, कुनै दल विशेषको होइनौँ, जनताले जे भन्छन् हामी त्यही गर्छौँ, हिजो पनि 62-63 सालमा पनि त्यही गरेको, अहिले पनि हामी त्यही गर्छौँ भनेर भने होइन र सेना त बाहिर निस्किसकेको थियो त चैत 15 गते होइन। भनेको सेना बुझकी छ, सेना अझै पनि जनताप्रति उत्तरदायी छ भन्ने कुरामा म भ्रमित छैन होला भन्ने मलाई लाग्छ। समय आएको खण्डमा सेनाले एउटा निर्णय गर्न सक्छ। समय आएको खण्डमा होइन, समय आउने सुरक्षा निकायहरूले साथ दियो भने त तपाईँले आन्दोलन गर्नै परेन नि। त्यसै पनि समय त आइ नै सक्यो होइन, समय त आइ नै सक्यो। त्यो समयमा जुन हाम्रो नेपालको जुन साई सेना छ, जुन शिवराज बर्मा धेरै सरकारले बनाएको जुन गोर्खाली सेना छ, त्यो गोर्खाली सेना साई सेना त्यो नेपाली सेनामा रूपान्तरण भएको जुन नेपाली सेना छ, त्यो नेपाली सेना वीर गोर्खाली बन्छ कि बन्दैन भन्ने कुरा त्यो नबनी सुख छैन। किनभने तपाईँको शीतको आयु घाम नलागुन्जेलसम्म हो, यसो हेर्दा झुक्किन सकिन्छ नि त, यसो हिरा मोती नै झरे जस्तो लाग्छ नि त बिहान हुँदा, तर त्यो सूर्य उदाएपछि त्यो त सकिन्छ। सबैभन्दा सजिलो बाटो राजावादीहरूको विश्लेषण रहेको छ, देशभक्तहरूको पछिल्लो अवस्थाको विश्लेषण रहेको छ। सबैभन्दा सजिलो बाटो, आन्दोलनको सजिलो बाटो भनेको सेनाले चाहिँ केही कदम चालिदिएदेखि होइन, सबैलाई संवैधानिकता कुरा हुन्छ। जस्तो देवगणहरूलाई चाहिँ नियम र परिधिभित्र बस्नुपर्छ, हजुर, राक्षस गणहरूलाई चाहिँ नियम परिधिभित्र बस्नु पर्दैन, जसले जे गर्दा पनि हुन्छ होइन। त्यही हो नि त फरक, भिन्नता भनेको त्यही हो होइन। जस्तो भस्मासुरलाई महादेवले 12 वर्ष तपस्या गरेपछि त्यो जुन एउटा विधि विधानमा बसेर तपस्या गरेपछि तथास्तु भन्नै पर्थ्यो, भनिदिनु भयो होइन। हजुर, तर महादेव त्रिकालदर्शी जसले यो सृष्टि गर्यो उसलाई थाहा थिएन होला, यो भस्मासुरलाई मैले तथास्तु भने नि मेरै टाउकोमा हात राख्न सक्छ भन्ने कुरा थाहा थिएन होला र उसले मागेको वरदान के थियो त, जसको टाउकोमा हात राख्छु, जसको शिरमा म हात राख्छु त्यो चाहिँ भस्म हुन्छ, हुनपर्छ भन्ने गरी मागेको, तथास्तु भन्नुभयो। तर तत्कालै महादेवलाई लखट्यो उसले होइन। त्यो के त भन्दा उसले चाहिँ भगवान्ले चाहिँ देवगणले चाहिँ आफ्नो नियम परिधिभित्र काम गर्ने पर्ने भएर तथास्तु भन्न पर्यो होइन। उसले चाहिँ जसले दिएको उसैलाई नै उ गर्यो भनेको मतलब यो कथित 62-63 पछि पनि राजा ज्ञानेन्द्रमाथि भएको त्यही हो। राजा ज्ञानेन्द्रमाथि महादेवलाई भस्मासुरले जे गर्यो त्यही गरेको होइन भने नेताहरूले गरे होइन, किनभने मरेको सांसद बिउताइदिनु उनीहरूलाई नेता बनाउनु हो होइन। त्यो कसले बिताइदियो भने त राजा ज्ञानेन्द्रले बिउताइदिए होइन। राजा ज्ञानेन्द्रले बिउताइदिएको संसदले नै राजा ज्ञानेन्द्रलाई अनि तिमी निस्का दरबारबाट भनेर भन्यो होइन। त्यो मात्रै होइन, तपाईँ जस्ता पत्रकारहरू बाँदर जस्तै पनि उफ्रे कुर्सीमा, जहाँ महादेव सरकार बसेर जुन सम्बोधन गरिबक्छ थियो जुन कुर्सीमा बसेर त्यहाँ उफ्रे। त्यहाँ त्यो बेला त म आन्दोलनकारी थिएँ, राज संस्था फालिनु हुँदैन भनेर बानेश्वरको पाण्डीको मुनि त्यो बेलामा टायर बाल्ने मान्छे थिएँ म होइन। मैले माने होइन, को के थियो भन्ने कुरामा भन्दा पनि समग्र रूपमा हामी के थियौँ भने हामी एकदमै अप्ठ्यारो ठाउँमा बस्यौँ होइन। हाम्रो कुराको सुनवाई भएन होइन, हाम्रो त्यो बेलै थिएन त्यति बेला। देवगणहरूको केही कुरै चल्दैन थियो, दानवहरूको कुरा चल्ने बेला थियो र अहिलेसम्म त्यो दानवकरण चलिरहेछ होइन। अब त्यो दानवहरूलाई परास्त गर्नका निम्ति होइन, त्यो त फेरि नियम सङ्गत लिएर आउनु पर्यो। त नियम सङ्गत ल्याउने भनेको कसले भन्दा जसरी सृष्टिको हर्ताकर्ता अथवा संरक्षण पनि संहार पनि गर्ने जुन महादेव हुन् होइन, बर्मा विष्णु महेश्वर हुन्, त्यो मध्येको महेश्वर भनेको त राजा ज्ञानेन्द्र हो। राजा ज्ञानेन्द्र कसरी हो त भन्दा आर्मीको तत्कालीन समयको विधि र विधानसम्म देश चल्ने बेलाको सुप्रिम कमान्डर हो हजुर होइन। त्यही भएर त्यही कुरा बुझिबक्सेरै महाराज धिराज सरकारले अब बेला भयो भनेर त्यो त पृथ्वी पथ भइराख्दाखेरि सेनालाई पनि तयार हुन भन्ने, जस्तै महाराजले पृथ्वी पथ भनिराख्दाखेरि सेनालाई पनि अब तपाईँहरू तयार हुनुहोस् है भन्ने निर्देशन पनि हो त। त्यसो भए निर्देशन मात्रै होइन होला, छलफल पनि गरिबक्स्या होला। निर्देशन त्यसै जबरजस्ती निर्देशन सेनासँग महाराजको छलफल होला छैन होला। र अहिले पनि त त्यहाँका त्यो जुन उपल्लो ओदामा बसेका अधिकृत लेभलका हाकिमहरू अधिकृतहरू त महाराज धिराज सरकारकै बाहुलीबाट सिन्दुर पहिरेका मान्छेहरू छैनन् र अधिकार। मैले रिटायर भइसकेपछि त खुलेरै राजाको पक्षमा लागेको पनि त देखेको छ नि। सबै धेरै त्यो चाहिँ ताकपरे तिवारी नत्र गोतामे हो। हिजो चाहिँ तत्कालीन समयमा जति बेला गर्नु पर्थ्यो त्यति बेला चाहिँ महाराज धिराज सरकारले सुरक्षा निकायहरू जहिले पनि सरकारको माथामा चेन अफ कमान्डमा चल्छन्। अब भित्रभित्रै सपोर्ट भयो भने बाहिर बोल्न नसकेको हुन सक्छन्। जब रिटायर हुन्छन् खुलेर बोल्छन्। नो रावणले
त्यत्रो अन्याय र अत्याचार गर्दाखेरि पनि विभीषणले कुनै दिन पनि धर्म छोडेनन्। तात्पर्य त्यो नत्र गोतामे हो यो सबै कुरा हैन। जो अहिले रिटायर भएर बाहिर निस्केर बोलिराख्नु भएको छ नि, रुखमगत कटुवाल लगायतका जति पनि मान्छेहरू छन्, मारदिरा सरकारलाई धेरै ठुलो गद्दारी भएको छ उनीहरूबाट हैन। त्यो समय काल परिस्थिति त्यस्तै थियो हैन। बेमानहरूको जस्तो हैन। रविन्द्र प्रताप शाह तत्कालीन समयको नेपाल प्रहरीको आइजिपी माओवादीको सांसद किन भयो त? केपी ओलीले आफू प्रधानमन्त्री भएको बेलामा के अरे आइजिपी बनाउनै नखोजेको सर्वेन्द्र खनाल किन आइजिपी भयो त प्रचण्डले भनेको मतलब स्याङ्जा आक्रमण हुँदा सर्वेन्द्रनाथ खनाल त्यहाँको डिएसपी थिए। त्यो मिलोमतोमा काम गरिरहेको थियो हैन। कुमार फुदुङ आर्मीको किन के अरे मान्य भयो त माओवादीको? भनेको आर्मीको सिपाहीहरू हैन क्या तल्लो दर्जाका मान्छेहरू मराए बापत हो नि त त्यो मान्य भएको हैन। तत्कालीन समयमा स्याङ्जा लुटाए बापत हो नि सर्वेन्द्रनाथ खनाल आइजिपी भएको। नभए भने केपी ओली प्रधानमन्त्री हैन, उनले चाहिँ सर्वेन्द्र खनाल होइन पुष्कर कार्की बनाउनुपर्छ भन्ने हैन। अनि प्रचण्डले अनि सर्वेन्द्र खनाल बनाउनुपर्छ भन्ने तत्कालीन समयको जुन एउटै जहाजका दुईटा क्याप्टेन थिए केपी ओली अहिले सम्माननीय प्रधानमन्त्री। तर फेरि एमाले प्रवेश गरे सर्वेन्द्र खनाल। अब अहिले एमालेको झन् धेरै खोर विरोध गरेको देख्नु भएन? अवसरवादीहरूले गर्ने नै यस्तै हो। यस्तै सर्वेन्द्रनाथ खनाल प्रवृत्तिका मान्छेहरू जबसम्म नेतृत्वमा हुन्छन् हैन, यो कुनै पनि सङ्घ संस्था सङ्गठनमा भनेको त्यो खालका हैन। जस्तो अहिले नेताहरू एलजिबिटीवालाहरू छन् धेरै जसो हैन, समलिङ्गी विवाहलाई के अरे कानुनी मान्यता दिनुपर्छ भन्ने खालका एलजिबिटी यस्ता नपुंसकहरूले नेतृत्व गर्दा यहाँ त बहुविवाह नै गर्न पाइन्छ भने अनि अर्को कानुन पनि ल्याउन थालिसक्यो नि। हैन, बहुविवाह गर्न ल परेर कोहीसँग बालबच्चा भयो, सुन्नुहोस् न, ल परेर कोहीसँग बालबच्चा भयो, बहुविवाह गर्न हुन्छ कि हुन्न भन्ने कुरामा हामी छलफल गर्यो भने फेरि नराम्रो भन्यो भने राजा महेन्द्रलाई पनि गाली गरे हुन्छ हैन। मेरो हजुरबाउलाई पनि गाली गरे हुन्छ। मेरो हजुरबाउको 6-7वटा श्रीमती थिए होइन। अनि अब तपाईँको बहुविवाह गर्नुपर्छ भनौँ भने आम जनचासो के छ भने नारीमाथि अन्याय अत्याचार हुन्छ भन्ने छ। यो छलफलकै विषय हो। यो कुरा नकोटाइदिए हुन्थ्यो नि, तर संविधान त कानुन बनाउनु पर्छ भनेर किन यो यसलाई बाहिर प्रचारमा ल्यायो? यहाँ यो व्यवस्था होइन, यो अवस्था हो। यो अवस्थामा जे पनि हुनसक्छ। जस्तो रवि लामिछानेजी चाहिँ व्यवस्था होइन अवस्था परिवर्तन गर्नुपर्छ भनेर हिँडेको रवि लामिछाने, त्यो अवस्था मात्रै परिवर्तनको नेतृत्व गर्न खोजेको रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री भइसके पछाडि पनि जेलमा छन्। यो अवस्थामा जे पनि हुन्छ क्या, व्यवस्था भए पो योजना हुन्छ, त्यो अनुसारको कार्यक्रम बन्छ, त्यो अनुसारको एउटा गन्तव्य हुन्छ, अनि एउटा त्यही अनुसारको एउटा नियमसङ्गत सबै कुरा बन्दै जान्छ त हैन। अहिले त जे पनि हुनसक्छ होइन। तपाईँको तत्कालीन समयमा तपाईँको जाँड खायो रक्सी खायो भनेर जस्तो पूजा आजामा पञ्चौली पूजा गरेको व्यवस्था भएको जे मैले तपाईँलाई सुन्नु काम हुन्थ्यो। पञ्चौलीको एउटा मगरले, एउटा गुरुङले, एउटा राई लिम्बूले, एउटा छेत्रीले अथवा एउटा बाहुनले पञ्चौली गरेको ठाउँमा हैन रक्सी खायो भनेर हिजो के अरे जनकारबाही भनेर पिड्दै हिँडेको माओवादी हजुर हैन। गाउँमा तपाईँको एउटा श्रीमती हुँदाहुँदै दोस्रोसँग लागेको भनेकै भरमा भौतिक कारबाही गरेको माओवादी हैन। त्यो नेतृत्व नै स्खलित थियो, स्खलित छ। प्रचण्ड पथ होइन, खास त्यो नेतृत्व भनेको त प्रचण्ड पथ हो। अहिले हामी यो नेपालमा चलिरहेको के हो भन्दा त्यो यो जुन चलिरहेको अवस्था भनेको त प्रचण्ड पथ हो नि त। उनकै छोराले एकपछि अर्को बिहे गरे, 3टा बिहे गरे होइन। उनको कथित तत्कालीन समयको श्रमिकको एकदम नेतृत्व गरेको शालिग्राम जमर कट्टेल होइन, तपाईँको श्रमिकहरूको अध्यक्ष भए बेलामा सबै तपाईँको 5 स्टार होटलका के अरे क्यासिनो जति उनीहरूले के अरे अकुपाई गरे होइन। रक्सी बेचे, सुरा सुन्दरी, जुवा तास सबै कुरा गराए होइन। भनेको यो अवस्थामा जे पनि हुनसक्छ भन्ने एउटा, गर्ने एउटा हो। गर्ने जे गर्ने हो त्यो नभन्ने हो यो व्यवस्थामा। र त्यही भएर जे भन्ने हो त्यो गर्नका लागि राजा चाहियो होइन। राजा ल्याउने चाहिँ कसले? सेनाले। आर्मीको सुप्रिम कमान्डर श्रीपाद महाराज सरकार होइबक्सिन्छ, श्रीपाद ज्ञानेन्द्र वीरविक्रम साहु सरकार। त्यसो त यो संसारलाई भित्रभित्रै जे कुराकानी भएको छ त्यसो भए हुनुपर्छ। राजा ज्ञानेन्द्र र छैन होला नि त नेपाल आर्मी। त्यसै अब बेला भयो भनेर भन्नुको मिनिङ पनि हामीले बुझ्नुपर्छ, त्यसको अर्थ पनि तात्विक अर्थ
होइन पृथ्वी पथको कुरा गर्नु भएको छ, जुङ्गा चले कुरा बुझे, पृथ्वी पथको कुरा गर्नु भएको छ, त्यसपछि लगत्तै पृथ्वी पथको कुरा गरिबक्स्या छ। लगत्तै तपाईँको अब नातिसम्म एउटा जुम्ला भ्लग बनाउँदाखेरि एउटा त्यो त सामान्य एउटा भिडियोले हेर्नुहोस् त, राज संस्था जनप्रिय छ होइन, जबरजस्ती हटाइएको भन्ने कुरा त धेरै टाढा जानै परेन नि। त्यही पञ्चकलीसँग गीत, पञ्चकलीको गीतले यिनीहरूलाई रुवाबासी छ त, रुवाबासी गरिदिएछ होइन, गुवा छ, रुवा मात्रै र रुवाबासी मात्रै, गुवा छ, गुहार छ यिनीहरूको होइन। किनभने यिनीहरू पथभ्रष्ट छन्, यिनीहरू तपाईँको कम्बोडियाको पोलपोट हुन् होइन। पोलपोटको मृत्यु कसरी हुन्छ भने हिजो तत्कालीन समयमा जसरी कंसरले आफ्नो तरबारले आफैतिर फर्केर मर्यो होइन, जसरी पोलपोटलाई अमेरिकन बन्दुक दिएर त्यहाँ बनेका महादेवका मूर्तिहरू, बुद्धका मूर्तिहरू, मन्दिरहरू भत्काउन लगाइयो र अन्तिममा अमेरिकन बन्दुकले आतङ्ककारी भनेर मारियो, त्यसरी नै प्रचण्ड पथको आफ्नै कारणले गर्दा सकिने हो होइन। जाएर पनि हुन्छ तपाईँको विद्या भण्डारी, पूर्व राष्ट्रपति विद्या भण्डारीको र अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीजीको कुरा हेर्नुहोस्, अनि जनार्दन शर्मा र प्रचण्डको कुरा हेर्नुहोस्, शेखर कोइराला र तपाईँको गगन थापा, अनि त्यसपछि सिटौला, अनि त्यसपछि आएर शेरबहादुर देउवाको कुरा हेर्नुहोस् होइन, तपाईँको रवि लामछान र के अरे सोडिङवालको कुरा हेर्नुहोस्, सुमनाको हेर्नुहोस् होइन, अनि त्यसपछि आएर तपाईँको डिपी अर्यालको कुरा हेर्नुहोस् होइन, यता आएर धवल शमशेर राणादेखि लिएर आएर कमल थापादेखि लिएर आएर राजेन्द्र लिङ्गदेन, डाक्टर लोहनीको कुरा हेर्नुहोस् होइन, त्यसपछि अर्को अस्तिको कथित के अरे जनकमान्डर होइन, सर्प बेच्ने र नागरिकता बेच्ने होइन, के अरे नाम माधव नेपाल होइन, सर्प बेच्ने र नागरिकता बेच्ने त जनकमान्डर थियो नि, के अरे जनआन्दोलनको कथित यो पछिल्लो समयको हामीले राजा फर्काउँछौँ भन्ने के नवरासु बेनी होइन। सर्प भनेको त अरूलाई पो सर्प हो त, हामीलाई त महादेवको गहना हो, त्यो नाग बेच्ने मान्छेले राजा फर्काउँछ भनेर हामी पत्याएर हिँड्नुहुन्छ होइन। हिन्दू राष्ट्र बनाउँछु भन्ने अनि तपाईँको के अरे कृष्णलाई मान्ने बनाउने राजेन्द्र लिङ्गदेनको कुरा पत्याएर हिँडेर हुन्छ। स्थानीय तथा सङ्घीय मामला मन्त्री भएर अनि सङ्घीयताको विरोध गर्दै हिँडेर अनि राजा फर्काउँछु भन्दै हिँडेर अनि त्यसपछि उपप्रधानमन्त्री भएर अनि सङ्घीय तथा स्थानीय मामला मन्त्री भएर अनि मुलुकलाई 7 टुक्राको 7वटा नक्सा बनाउने कमल थापाको कुरा पत्याएर हुन्छ। अब कसैको कुरा पत्याउन सकिन्न। शिरपाज महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम साधु सरकार जहिले बाहिर निस्कि बक्सिन्छ, पृथ्वी पथको कुरा जित्दिन, पृथ्वी पथ जुन्दिन औलाई बक्सिन्छ। साँच्चीकै विवाद सिंह तपाईँले शिरपाज महाराज धीराज जहिले बाहिर निस्कि बक्सिन्छ भन्दै हुनुहुन्छ, तर सिंह परिवार निस्किरहेछ। अब युवराज नवयुवराज हृदयेन्द्रको भिडियो सुन्नु न, दुईटा ब्याक टु ब्याक युवराज पारसको स्ट्याटस, ब्याक टु ब्याक पारसको स्ट्याटसले पनि एउटा तल्का पिटिरहेको मैले सुन्नुहोस् है। अनि हिमाली ट्रस्टले जुन नव अधिराज कुमारीले चाहिँ स्वदेशै स्वर्ग स्वदेश फर्क अभियान चलाएको एउटा उद्योग नीतिमा होइन, महाराजको वैशाख नयाँ वर्षको सम्बोधन जुन पृथ्वी पथको कुरा गर्नुभयो, रचनात्मक एक प्रकारको पृथ्वी पथको मार्गमा हो। तपाईँको यो अरू सबै कुरा पछिल्लो कुरा ठिक छन्, तपाईँले उहाँको परिवार को हो? परिवार सिंह देश हो, अनि उहाँको परिवार भनेर भन्ने तपाईँ को हो? राजा ज्ञानेन्द्रको परिवार म पनि हो, त्यो अस्तिकी पञ्चकली पनि हो होइन, प्रचण्ड पनि हो, शेरबहादुर पनि हो। के अरे इजरायलमा लर्न एन्ड अर्नका नाममा पठाएर के अरे अहिलेसम्म नभेटेको भाइ विपिन जोशी पनि हो। अस्ति मारिएकी निर्मला पन्त उहाँ कञ्चनपुरमा मारिएकी निर्मला पन्त पनि हो। अस्ति उहाँ माथि मन्दिरमा लगेर जबरजस्ती बलात्कार हत्या गरेको सम्झना विक पनि हो होइन। अनि अस्ति नै त्यहाँ भेरी नदीमा हामफाल्ने बनाएका ती कथित राजा सबैको साझा सिंह देशको जनता। त्यसो हुँदाखेरि तपाईँले त्यो राजा शिरपाज महाराज धीराज सरकारको परिवारलाई चाहिँ पारस सरकार, हिमानी सरकार, सीतापुर सरकार वरिपरि मात्रै एउटा साँगुरो सानो परिवार नबनाइदिनुहोस् प्लिज, तपाईँलाई निवेदन छ। अब आइन्दा यस्तो कुरा नगर्नु होला मसँग। शिरपाज महाराज धीराज सरकारको परिवार पूर्व त्यसो भए त तपाईँले स्वीकार्नु पर्यो, प्रचण्ड पनि हो, पूर्व हो, केपी ओली पनि हो, शेरबहादुर पनि हो, त्यसैले त महाराज धीराज सरकार हो, त्यसैले त उहाँको नेतृत्वमा गर्न सकिने भयो होइन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त हो नै होइन। अहिले जुन संसारभरि छरिएर बसेका जुन नेपाली भाषीहरू छन् नि, तिनको पनि अभिभावकको त्यो मात्रै होइन, वैदिक सनातन पद्धति अनुसार 1 अरब 50 करोड जनसङ्ख्या छ वैदिक सनातन पद्धति मान्नेहरू, तिनीहरू सबैको अभिभावक हो राजा ज्ञानेन्द्र। तपाईँले त्यो सानो घेरामा नराखिदिनुहोस् कृपया। ल एक शब्दमा तपाईँ भन्नुहोस् त, अब जस्तै
यो देश बचाउन राजा चाहिन्छ, उहाँको शासन चाहिन्छ। शासन होइन, शासन त यिनले गर्ने हो, उहाँको प्रजा वात्सल्यता चाहिन्छ होइन। त्यसको लागि जनता, तपाईँहरू त आन्दोलित हुनुहुन्छ, जनता पनि आन्दोलित छन्। अब कसले चाहिँ वास्तविक रूपमा सोचेर त्यो राजालाई सहयोग गर्नुपर्छ त? म तपाईँलाई एउटा कुरा निवेदन गरौँ। हजुर। भन्दा तितो लाग्न सक्ला मलाई जीवनमा होइन, जङ्गबहादुर राणा पछाडिको अर्को इच्छा शक्ति भएको कामका लागि इच्छा शक्ति भएको एउटा मरिचमान थियो प्रधानमन्त्री। त्यसपछिको अर्को प्रधानमन्त्री चाहिँ अहिले केपी ओली नै लाग्छ क्या मलाई होइन। मान्छेलाई यो कुरा सुन्दा नराम्रो लाग्न सक्छ। हजुर। तर केपी ओलीजीसँग टिम भएन के? केपी ओली टिम भएन कि टिम राख्नु भएन? केपी ओली होइन, भएन। अनि हुने टिमलाई त केपी ओलीजीले तपाईँले विचार गर्नु भएको छ? केपी ओलीजीले के अरे बैलगाडीमा चढेर अमेरिका पुगिन्न भनेर गणतन्त्रलाई भन्नुभएको छ, याद गर्नुहोस् है। तर अहिले गणतन्त्र बचाउन त उहाँले लागिपर्नु भएको छ। म तपाईँलाई भन्दैछु, केपी ओलीजीले तपाईँको संविधान संशोधन गर्नका लागि प्रचण्ड प्रधानमन्त्री होइन, अनि समयमा कमल थापा उपप्रधान तथा स्थानीय विकास मन्त्री, विमल निधि उपप्रधान तथा तपाईँको गृहमन्त्री भएको बेलामा संविधान संशोधन गर्न खोजियो। त्यो पनि आत्मनिर्णयको अधिकार सहितको संहिता, भाषा आयोग र नागरिकता विधेयक। त्यसका विरुद्धमा खरो उभिएको भएर पछि राप्रपाका मान्यहरू, कमल थापाको व्हिप, तत्कालीन समयको संसदीय दलको नेता कमल थापा भएको नाताले कमल थापाले व्हिप जारी गर्दा पनि 9 जना मान्यहरू यसका विरुद्धमा उभिँदा आज हामीसँग मधेस छ। नभए आत्मनिर्णयको अधिकार सहितको संहिता पास भएको भए आज हामीसँग मधेस हुँदैन थियो होइन। तपाईँको भाषा आयोग पास भएको भए आज सायद राष्ट्रिय भाषा हिन्दी हुन्थ्यो होला नेपालीको ठाउँमा होइन। यदि नागरिकता विधेयक त्यति बेला पास भएको भए धेरै, अलिकति त पाएकै छन्, अझै धेरै विदेशीहरूले नागरिकता पाएर आज हामी फिजीकरणको बाटोमा हुन्थ्यो होला। त्यो एउटा छ। त्यो मात्रै होइन, अहिलेका राष्ट्रपति हुनुभन्दा अगाडिको राष्ट्रपतिको समयमा केपी ओलीजीले नागरिकता विधेयक पारित गर्न खोज्दा त्यो संविधान संशोधन गर्नलाई 2 बहुमतले पठाएकोलाई पनि रोक्न लगाएर, राष्ट्रपति मार्फत रोक्न लगाएर आज मुलुक बचाएको मान्छे हो क्या। राम्रा कुरा पनि छन्, नराम्रा कुरा मात्रै कुरा गर्नु हो। भन्न के खोज्नु भएको? जस्तै केपी ओलीले सहयोग गरे भने चाहिँ नेपालमा राजा छिटे फर्किन्छ। केपी ओलीले मात्रै होइन, शेरबहादुर देउवा र केपी ओली दुईटैले सहयोग गर्नुपर्छ। कुरा बुझ्नु भएन? जसरी सुरक्षा निकायहरू, सुरक्षा निकायहरू, सुरक्षा त्यसपछि त त्यसै आइहाल्यो नि सुरक्षा निकाय। अनि जसले जतिसुकै ठुलो कुरा गरे पनि त्यो गर्छन् त भनेर। जस्तै राजा आएपछि त हामीले हाम्रो घर भनेको जेल हो भनेर वामदेव गौतमले भनेछन्। यस्तो अपराध बाहेक वामदेव गौतमलाई त जेल होइन, कालकोठरीमा राख्नुपर्छ। माधव कुमार नेपाललाई होइन, बुझ्नु भएन? माधव कुमार नेपाल जस्तो पास्टरहरूलाई होइन। माधव कुमार नेपाल त दुर्योधन हो। तत्कालीन समयको तपाईँको के अरे होली वाइनको सभाको त त्यो त दुर्योधन हो होइन। कालकोठरीमा जेल मात्रै होइन। मैले तपाईँलाई अर्को कुरा के निवेदन गर्न खोजेको भने, एउटा कुरा के बुझ्नु जरुरी छ भने, चीन र भारत एक ठाउँ हुन्छ भन्ने तपाईँलाई कहिले जीवनमा लाग्थ्यो? लाग्दैन होइन। आज अजित डोभालले भेट गरिसक्यो सी जिनपिङसँग, त्यसपछि लगत्तै तपाईँको राजनाथ सिंहले भेट गरिसक्यो, त्यसपछि लगत्तै तपाईँको के अरे जयशङ्कर विदेश मन्त्रीले भेटेर आएर अब मोदी आफै जाँदैछन् भनेको विश्व राजनीति यसरी परिवर्तन भएको छ भने शेरबहादुर देउवा, केपी ओलीहरू परिवर्तन हुन सक्दैनन् भनेर किन भन्नु पर्यो? होइन, जसले बिगारेछ ऊ बनाउन आउँछ भने त त्यसलाई स्वागत गर्नु पर्यो। यहाँ त बनाउँछु भनेर बिगार्नेसँग पो डर भयो त। यहाँ बिगारेकाहरूसँग बनाउन आयो भने त डराउनु पर्दैन। बनाउँछु भन्ने अनि बिगार्ने, बनाउँछु भन्ने बिगार्ने। राजा महेन्द्रले विश्वास गरेर 18 पर्यो तिमीहरूलाई भने भोलि राज्य सञ्चालन गर्नलाई 18 पर्यो भने सूर्यबहादुर थापा खोज्नु डराउनु भएको त होइन नि। विरोध गरेर झ्यापै जेलमा हाल्ने बानी स्वभाव छ यो सरकारको। अनि तपाईँ अहिले म उस्तै मङ्सिर 7 मा पनि म भित्र आएकै हो, 8 गते होइन। हामीले बलकुप कार्यक्रम गरेपछि होइन। त्यसपछि पनि तपाईँको म निर्वाचन 2 महिना बिताइहालेँ चैत 15 पछाडि हजुर होइन।
त्यो तपाईँको भित्र जेल गएर बरु कमसेकम आफ्नै साथीभाइहरूसँग गफ गर्न पाइन्छ। त्यो बाहिर एक्लै बस्दा कस्तो हुन्छ होला मान्छेलाई, होइन? तर मैले त्यसलाई चाहिँ सकारात्मक ढङ्गले लिएको छु। कसरी लिएको छु भने भनेपछि तपाईँ सच्ची नै आग्रह गर्नुहुन्छ म तपाईँलाई के भन्छु भने देशको मुद्दामा फर्किन राष्ट्र संस्था ल्याउनलाई भूमिका खेल्नुहोस् भनेर सामान्य प्रधानमन्त्री केपी ओलीलाई तपाईँ आग्रह गर्नुहुन्छ। तपाईँले जुन जेलको कुरा गर्नुभयो नि, तपाईँलाई मैले के भन्नु, भगवान् श्रीकृष्णै जेलमा जन्मे होइन? जेल त पवित्र ठाउँ हो नि, पवित्र काम गरेर जाँदाखेरि त, होइन? र एउटा कुरा के बुझ्न पर्यो भने धर्मको बाटो मार्ग अप्नाएर हिँड्ने मान्छे कहिल्यै पनि ऐस आरामको जिन्दगी हुँदैन, उसले दुःख पाउने नै हो, होइन? जसले अधर्मको बाटो समात्छ उसले ऐस आराम गर्न पाउने हो। जस्तो पाण्डवहरू जीवनभरि दुःखमै समाते, दुःख पाए भगवान् श्रीकृष्णको साथ हुँदा पनि, होइन? कौरव दुर्योधनले जहिले ऐस आराम गर्यो अधर्म बाटो समाते भएर, तर मृत्यु त नराम्रो भयो, मान्छे धर्ममा जिउँदै स्वर्गमा जानलाई त धार्मिक कार्यमा हिँडे भने, सत्यको बाटोमा हिँडे भने मरण मात्रै सुखमय हुन्छ, बाँकी सबै जीवन दुःखमय हो अरूले देख्दा। तर निदाउँदाखेरि चाहिँ 5 मिनट बिछौनामा पुगेर 5 मिनटभित्रै निदाउन सकिन्छ क्या। कस्तो गम्भीर कुरा गर्नुभयो यार, होइन? तपाईँलाई मैले भन्न खोजेको कुरा के हो भने त्यो सत्यको बाटो र धर्मको बाटो मार्ग अप्नाएर हिँड्दा जिउँदै स्वर्गमा जान पाइन्छ। युधिष्ठिरलाई हेरे भइहाल्यो, होइन? कुकुर जान खोज्दा नि कुकुरलाई पनि सँगै लानु पाइन्छ, बुझ्नु भएन? देख्दाखेरि अधर्मीहरूले मोज मस्तीको जीवन बिताइरहेको देखिन्छ, तर राम्रो सुकिलो मुकिलो राम्रो यत्रो स्प्रिङसितको गद्दामा सुत्दा पनि उनीहरूलाई निदाउन्न, हामी भुइँमा सुत्दा पनि निदा। तपाईँ अस्ति तपाईँ पनि त जेल गएको थियो, निदाउनु भयो कि निदाउनु भएन? त्यहाँ मस्त निदाइन्छ हो, तपाईँ त्यहाँ पनि निदाउनु भयो, होइन? पापीहरू एकदम हामीलाई जेल हाल्नेहरू बाहिर नसुती बसेका थिए, सुते थिएनन् हो। त्यही भएर धर्मको बाटो अरूले देख्दा असाध्यै दुःखको बाटो लाग्न सक्छ। धर्मको बाटो नै सत्य बाटो हो र धर्मको बाटो नै दीर्घकालीन बाटो हो, धर्मको बाटो नै लोकप्रिय बाटो हो, जनप्रिय बाटो हो। त्यसो हुँदा श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार हिजो युवराज राम भगवान भए, होइन? तपाईँको नियम सङ्गत काम गर्दा, होइन? भगवान् गौतम बुद्ध अशान्ति थियो, शान्ति फैलाउन हिँड्दा के अरे शुद्धोधनका छोरा, होइन? उनी सिद्धार्थ गौतम चाहिँ युवराज भगवान् भए, होइन? अनि अहिले जनताका कुरा मानेर, होइन? नियमको कुरा होइन, नियमको कुरामा त छोड्न पर्दैन थियो राजाले, जनताको कुरा मानेर जनप्रिय बन्न, प्रजावात्सल्य बन्नका लागि हिजो पिता पुर्खाले जे कुरा सिकाएको थिए, जे कुरा भनेको थिए, त्यो कुरा गर्नको लागि प्रजा मोटा भए दरबार बलियो हुने छ भन्ने कुरालाई आत्मसात गरेर बाहिर निस्कि बक्सिँदा श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार पनि भगवान् हो। तर यसो भन्दै गर्दा, होइन, हिजो, होइन, अधिकार खोज्दा महाभारत भयो, होइन? अधिकार छोड्दा रामायण भयो। यो रामायण र महाभारतको फ्युजनबाट अधिकार पनि छोड्न भएन, सरकार बिन्ती छ, होइन? अनि नियम पनि तोड्न भएन, सरकार बिन्ती छ। यो दुईटै कुरा बुझिबक्सेको छ। यो नियम र अधिकार दुईटै कुराको संयोजन सहितको एउटा फ्युजन निकाली बक्सेर आम नेपाली जनतालाई सुख दिनु पर्यो। बाबुआमाले छोरछोरी, छोरछोरीले बाबुआमा, श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान बेच्ने दिन चाहिँ अब हराउन हाल्नु पर्यो सरकार, बिन्ती छ।